आदरणीय जनसमुदायहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि हामी विभिन्न गाउँ ठाउँ घुम्दै आज मन्थलीको यो बजारमा एउटा सानो कोड सभा लिएर तपाईहरुको बीचमा उपस्थित भएका छौं। सबभन्दा पहिला त म यो कार्यक्रम आयोजना गर्ने यो वडाको निर्वाचन परिचालन समितिका दुवै पार्टीका नेता साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका तपाईं तमाम आदरणीय जनसमुदायहरू, नेता कार्यकर्ता साथीहरूलाई म गठबन्धन दलहरूको तर्फबाट र उम्मेदवारहरू सबैको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीलाई तपाईहरुले स्वागत गर्नुभयो। यो आफ्नो कामहरूको बीचमा, आफ्नो व्यवसायको बीचमा हाम्रा कुराहरू सुन्नको लागि तपाईहरु यहाँ आउनु भएको छ। हामीलाई माया गरेर, हामीलाई खादा उडाएर, हामीलाई सम्मान गरेर, हामीलाई समर्थन गर्दै यहाँसम्म आउनु भएको छ। तपाईहरु सबैलाई म गठबन्धनका दुवै दलहरूको तर्फबाट र म प्रदेश सभा 2 तर्फको उम्मेदवारको तर्फबाट पनि यहाँहरु सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुको साथ, तपाईहरुको माया, तपाईहरुको समर्थन र तपाईहरुको सक्रियताले नै राजनीतिमा व्यक्तित्वहरू विकास हुने हो। जनताको साथबाट, जनताको समर्थनबाट, कार्यकर्ताहरूको साथबाट र आम विभिन्न पेशा व्यवसाय गरेर बसेका जनसमुदायहरूको महानुभावहरूको साथ समर्थनबाट नै नेताहरूको जन्म हुने हो र नेताहरूले काम गर्न सक्ने हो। राजनीतिमा नेतृत्वलाई, नेताहरूलाई एउटा आधारको जरुरत हुन्छ, जो तपाईहरुले आज प्रदान गरिराख्नु भएको छ। म तपाईहरु सबैलाई हाम्रो तर्फबाट, उम्मेदवारहरूको तर्फबाट हार्दिक धन्यवाद यस कारणले दिन चाहन्छु। र म सुरुमा के भन्न चाहन्छु भने हामीले यो निर्वाचनको प्रक्रियालाई एउटा लोकतन्त्रको महत्त्वपूर्ण अध्यायको रूपमा हामीले दिनुपर्छ। किनभने यो आफैमा एउटा क्रान्ति जस्तै, लोकतन्त्रमा निर्वाचन आफैमा एउटा ठुलो आन्दोलन, आफैमा एउटा परिवर्तन। त्यसकारणले हामी आफैले यसमा कति विवेकपूर्वक निर्णय गर्छौँ, हामी आफैले निर्वाचनलाई कति गम्भीरतापूर्वक लिन्छौँ, हामी आफै मतदाताहरूले निर्वाचनमा कति गम्भीरतापूर्वक सहभागी हुन्छौँ भन्ने कुराले हाम्रो देश कुन दिशातर्फ जान्छ, हाम्रो समाजमा कस्तो नेतृत्व पैदा हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ। हामीले सही मान्छेको छनौट गर्न सक्यौँ, सही उम्मेदवारको छनौट गर्न सक्यौँ भने त्यसले आगामी केही वर्षसम्म मात्रै होइन, त्यसले केही दशकसम्म, केही युगसम्म पनि त्यसले समाजमा सकारात्मक प्रभावहरू पार्छ। हामीले गलत मान्छेलाई नेतृत्वमा पुर्यायौँ भने त्यसले हामीलाई दुःख मात्रै दिन्छ, त्यसले समाजलाई विभाजित गर्छ, त्यसले समाजलाई विखण्डित गर्छ। त्यसकारणले हामीले हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरासँग यो निर्वाचन सम्बन्धित छ भन्ने मलाई लाग्छ। र हामी गठबन्धनका उम्मेदवारहरू यो देशको भविष्य हेरेर, यो देशको आगामी पुस्ताको जीवनलाई अगाडि राम्रो जीवन बनाउने कुरालाई हेरेर हामी चुनावको मैदानमा अगाडि आएका छौँ। र हामी तपाईहरु सबैको बीचमा झुटा कुराहरू भन्दा पनि हामी तपाईहरु सबैको बीचमा गर्न नसकिने कुराहरू भन्दा पनि गर्न सकिने कुरा गर्न चाहन्छौँ, जनताको कुरा गर्न चाहन्छौँ, जनताको भाषा बोल्न चाहन्छौँ। र अहिले पनि चर्चा परिचर्चा भयो। यसको लागि हामी आज एकातिर हँसे हथौडाको झन्डा बोकेर, एकातिर रुख चिन्ह बोकेर, रुखको झन्डा बोकेर, एकातिर 4 तारा, एकातिर हँसे हथौडाको झन्डा बोकेर हामी चुनावको मैदानमा उत्रिएका छौँ। केही मान्छेहरूले टिप्पणी गरिरहेका छन्, कम्युनिस्ट पार्टी र कांग्रेस पार्टीको बीचमा कसरी मेलमिलाप भयो। केही मान्छेहरू कांग्रेससँग गएर भनिरहेका छन्, हिजो यस्तो भयो, उस्तो भयो, आज कसरी हँसे हथौडामा माओवादी पार्टीलाई भोट आउँछ। केही मान्छे हामीसँग आएर भनिरहेका छन्, तिनै मान्छे माओवादीहरूसँग आएर तिनै मान्छे भनिरहेका छन् कांग्रेसलाई कसरी भोट हाल्छ। तिनै मान्छे कांग्रेसलाई भन्दैछ माओवादीलाई कसरी भोट हाल्छ, त्यही मान्छे माओवादीलाई गएर भन्दैछ कांग्रेस पार्टीलाई कसरी भोट हाल्छ। यो खालको कुरा भइरहेको छ। बजारमा गठबन्धनको बारेमा टिका टिप्पणी भइरहेको छ। हामी अहिले तपाईहरुलाई भन्न आइरहेका छौँ, भन्न चाहिरहेका छौँ के भने नेपालमा हरेक राजनीतिक आन्दोलनहरू कांग्रेस र कम्युनिस्ट पार्टीहरूको सहकार्यमा मात्रै सम्भव भएको छ, त्यसको सफलता सम्भव भएको छ। हामी आफै फरक फरक विचार, फरक फरक दृष्टिकोण, फरक फरक राजनीतिक संरचना बोकेर
अगाडि बढिरहेका राजनीतिक पार्टीहरू हो। हाम्रा संरचना, दृष्टिकोण, काम गर्ने शैलीहरू फरक फरक छ। तर यो पटक हामीले पार्टी एकता होइन, निर्वाचनमा गठबन्धन गरेका छौँ। यो कुनै चुनावी तालमेल मात्रै पनि होइन, यो चुनावको गठबन्धन हो। हामीले गठबन्धन गरेका छौँ। हामीले विगतमा नेपाल कम्युनिस्ट पार्टी, म माओवादी पार्टीको एउटा नेता हुँ, नेपाल कम्युनिस्ट पार्टी हामीले बनाएका थियौँ। नेपाल कम्युनिस्ट पार्टी बनाउँदा म आफै पनि त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य थिएँ। त्यो पार्टी जति समय बस्यो त्यति समयसम्म म पनि त्यसको केन्द्रीय कमिटीको सदस्य थिएँ। हामीले यदि माओवादीका मान्छेहरूले जसरी भए पनि सत्तामा टाँसिएर बसौँ, जसरी भए पनि अलिकति पद प्रतिष्ठाको लोभ गरौँ भनेको भए सम्भवतः केही दशकसम्म त्यो पार्टीको निरन्तरता हुन्थ्यो होला, केही दशकसम्म केही नेताहरूको व्यवस्थापन हुन्थ्यो होला। तर हामीले देशलाई हेऱ्यौँ, हामीले समाजको भविष्यलाई हेऱ्यौँ, केपी ओलीजीको कार्यशैलीलाई हामीले हेऱ्यौँ। उहाँले लोकतन्त्रको पक्षमा काम गर्नु भएन, उहाँले जनताको पक्षमा काम गर्नु भएन, उहाँले जनताका आधारभूत आवश्यकताहरूको पुरा गर्नुभयो। पुरा पानी जहाजको गर्नुभयो, तर एउटा पानीको कुलो पनि खन्नेतिर उहाँहरूको ध्यान गएन। एउटा आहाल खन्नेतिर, जनताका आधारभूत आवश्यकता पुरा गर्नेतिर उहाँहरूको ध्यान गएन। पार्टीभित्रको व्यवस्थापन मात्र होइन, सिङ्गो लोकतन्त्र, संविधान र व्यवस्थाको व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्नेतिर उहाँको ध्यान गएन। त्यसपछि हामी सडकमा आयौँ, आन्दोलन भयो। तपाईँहरू सबैलाई थाहा छ, आन्दोलनकै मोर्चामा नेपाली कङ्ग्रेस र माओवादी पार्टीको भेट भयो। हामीले आज केही माओवादीको नेताहरूको व्यवस्थापन हुन्छ भनेर यो गठबन्धन गरेको होइन। केही कङ्ग्रेसको नेताहरू चुनावमा जित्नु होला, कङ्ग्रेस पार्टी सत्तामा जसरी पनि जानुपर्छ भनेर एक प्रकारले कङ्ग्रेसको जोडमा वा माओवादीको जोडमा यो गठबन्धन भएको होइन। यो गठबन्धनको जग केपी ओलीजीको गलत प्रकारको राजनीतिक कदम थियो। केपी ओली र विद्या भण्डारीले गलत ढङ्गले राजनीतिक हरकत नगरेको भए, यो देशमा असंवैधानिक कदमहरू एकपछि अर्को गर्दै नचालेको भए, ठुला ठुला भ्रष्टाचारका काण्डहरू नभएको भए सम्भवतः हामी यो ठाउँमा आउने थिएनौँ। अर्कै परिस्थितिमा देश जाने थियो। तर देशको परिस्थितिले, सत्तामा गएका राजनीतिक नेताहरूको गलत प्रकारको क्रियाकलापले हामीलाई एक ठाउँमा आउने कुराको बाध्यता बनायो। र त्यो बाध्यता चुनावको मैदानमा, चुनावको मोर्चामा होइन, त्यो सडकको सङ्घर्षमा, आन्दोलनको चाहिँ धरातलमा त्यो प्रकारको एउटा गठबन्धन हुने परिस्थिति तयार भयो। र त्यो गठबन्धन बनेर केपी ओलीजीको विकल्पै छैन भन्ने बेलामा हामीले केपी ओलीजीलाई बालुवाटारको फराकिलो पटागिनीबाट बालकोटको एउटा साँगुरो बारदलिसमा हामीले कैद गर्यौँ। हामीहरूले, कङ्ग्रेस र माओवादीले हो त्यसो गरेको। एमाले भित्रकै पनि, तत्कालीन एमाले भित्रकै माधव नेपाल, झलनाथ खनाल लगायतका कतिपय नेताहरूले गर्दाखेरि, उहाँहरूको सुझबुझपूर्ण निर्णयले गर्दाखेरि त्यो परिस्थिति तयार भएको। त्यस कारणले यो गठबन्धनलाई तत्काल सत्ताको लागि दलहरूको मिलेबद्धको रूपमा अर्थ लगाउनु हुँदैन। यो गठबन्धन व्यवस्थाको रक्षाको लागि, हामीले आफैले लडेर ल्याएको संविधानको रक्षाको लागि, यो संविधान र व्यवस्थाको थप प्रगतिशील सुधारको लागि, समाजवादतर्फको यसको यात्रा सुनिश्चित गर्नको लागि हामीले यो गठबन्धन तयार गरेका हौँ। र यो गठबन्धनबाट हामीले केपी ओलीको विकल्पमा संविधान भित्रैबाट नयाँ सरकार दियौँ, जुन मान्छेहरूलाई असम्भव जस्तै लाग्छ। तपाईँले 2 वर्ष अगाडितिरको दृश्य सम्झनुहुन्छ भने यो कुरा करिब करिब केपी ओलीलाई कसरी परास्त गर्नै सक्दैन, हटाउनै सक्दैन भन्नेतिर परिस्थिति गइरहेको थियो। हामीले परास्त गर्यौँ, हामीले हटायौँ। हामीले यो गठबन्धनका दलहरूले जो आज हामीहरू छौँ, शान्तिपूर्वक स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ। र अहिले यसको तेस्रो कार्यभारको रूपमा हामीहरू यसको देशको एउटा आम निर्वाचनको प्रक्रियामा गइरहेका छौँ। दुवै तहको निर्वाचन, सङ्घको निर्वाचन र प्रदेशको निर्वाचन, दुवै तहको निर्वाचन हामी एकैपटक मङ्सिरको 4 गते गर्न गइरहेका छौँ। र यो 4 गतेको निर्वाचनबाट यो देशमा एउटा परिवर्तन ल्याउने सङ्कल्प बोकेर हामी अगाडि बढेका छौँ। र म अहिले भन्दै थिएँ, राजनीतिक दलहरू, खास गरी नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरूको बिचको सहकार्यले नेपालमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। त्यसकारण यो गठबन्धन, यो मेलमिलाप कुनै नयाँ कुरा होइन। यस्ता मेलमिलापहरू विगतमा भएका छन्, सङ्घर्षको क्रममा भएका छन्, आन्दोलनको क्रममा भएका छन्। योभन्दा गम्भीर विषयहरूमा विगतमा कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीको बिचमा सहकार्य भएको छ। 2007 सालको परिवर्तन, नेपाली कङ्ग्रेस सहित, नेपाली कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट पार्टीहरू सहित भएको परिवर्तन। पञ्चायती व्यवस्था आयो 2017 सालपछि।
2046 सालसम्म कांग्रेस र कम्युनिस्टहरू अलग अलग लड्यो, अलग अलग लड्नुभयो त्यति बेलाको अघिल्लो पुस्ताले, तर त्यो सफल हुन सकेन, सम्पन्न हुन सकेन। जब कांग्रेस र कम्युनिस्टहरूको बीचमा कार्यगत एकता भयो, संयुक्त रूपले सडकको आन्दोलनमा दुवै पार्टीहरू अथवा विभिन्न पार्टीहरू, कांग्रेस र कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू मैदानमा आयो, त्यसपछि पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यो पनि कम्युनिस्ट र कांग्रेसहरूको सहकार्यबाट मात्रै सम्भव भएको थियो। 2062-63 को आन्दोलन नेपाली कांग्रेसका दिवंगत सभापति गिरिजाप्रसाद कोइराला र माओवादी पार्टीका नेताहरूको बीचको सहकार्यबाट मात्रै सम्भव भएको हो। त्यो नत्र त्यो सम्भव हुने पनि थिएन। आज देश अर्को ठाउँमा पुग्ने थियो। त्यसकारणले आजको गठबन्धन इतिहासमा नभएको कुरा होइन। इतिहासमा कहिले पनि यी पार्टीहरू मिलेका थिएनन् भन्ने कुरा होइन। यिनीहरूको धरातल फरक छ। भोलि पनि हामी फरक राजनीतिक कार्यदिशा लिएर फरक ढङ्गले अगाडि बढ्नेवाला छौँ। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने, जब देशमा सङ्कट आउँछ, एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेला आउँछ, जब असाधारण परिस्थिति तयार हुन्छ देशमा, त्यो बेलामा कांग्रेस र कम्युनिस्ट पार्टीहरूको बीचमा सहकार्य हुने गरेको छ र त्यो सहकार्यले एउटा सकारात्मक नतिजा दिने गरेको छ, देशलाई अगाडि लिएर जाने गरेको छ। विगतका सबै राजनीतिक घटनाक्रमहरूले त्यो कुरालाई पुष्टि गर्छ र आज नेपाली कांग्रेस र अरू कम्युनिस्ट पार्टीहरू सहित यो गठबन्धनले देशमा एउटा नयाँ राजनीतिक वातावरण तयार गर्छ। त्यो नयाँ राजनीतिक वातावरण भनेको देशको समृद्धि हो। त्यो नयाँ राजनीतिक वातावरण, त्यो नयाँ आर्थिक वातावरण, त्यो नयाँ सामाजिक वातावरण भनेको यो देश अब समृद्धिको दिशामा अगाडि बढ्छ। कांग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर एकातिर हामी यो व्यवस्थालाई बचाउने काम गर्छौँ भने अर्कोतिर यो व्यवस्था सँगसँगै जनताको अवस्थामा सुधार ल्याउने, जनताको जीवनस्तरमा रूपान्तरण गर्ने र देशलाई एउटा नयाँ समृद्ध मुलुकको रूपमा यसलाई विकसित गर्ने काम हामी गर्छौँ। अब यो गठबन्धनले यो निर्वाचन जितेर गइसकेपछि सम्पूर्ण ध्यान हामी यो देशको विकासको काममा लगाउँछौँ, यो देशको विकास निर्माणको काममा लगाउँछौँ। किनभने आजसम्म जे जति कुराहरू भए यो देशमा, जे जति विकास निर्माणका प्रयत्नहरू भए यो देशमा, ती प्रयत्नहरू राम्रै छन्, ती प्रयत्नहरू तर पूर्ण छैन। ती प्रयत्नहरूले देशलाई एउटा पुरानो परिस्थितिबाट बिस्तारै नयाँमा लिएर त गइरहेका छन्, तर आधारभूत रूपले त्यसमा परिवर्तन गरेको छैन। हाम्रो यही मन्थली बजार विगतको 15 वर्ष 20 वर्षको तुलना गर्दाखेरि आज एउटा निकै राम्रो आकर्षक बजारको रूपमा विकास भएको जस्तो लाग्छ। तर 20 वर्षमा 25 वर्षमा समकालीन दुनियाँमा अरू देशहरूमा जसरी बजारीकरण भएको छ, विकास भएको छ, त्यसको तुलना गर्ने हो भने हामी कहाँको विकास सन्तोषजनक छैन। योभन्दा राम्रो विकास हामी कहाँ हुनुपर्ने हो। त्यसकारणले हामी राम्रो विकास निर्माणको काम गर्छौँ। हामी कहाँ विकास निर्माणका पर्याप्त आधारहरू छन्, प्राकृतिक साधन स्रोतहरू छन्। मन्थलीमा खालि गर्मी मात्रै छैन। मन्थली नगरपालिकाबाट आधा घन्टा 1 घन्टाको ड्राइभ गरेर माथि जाने हो भने लुक काम्ने एकदम उच्च पहाडी भेगहरू पनि हामी कहाँ छ। प्राकृतिक विविधता हामी कहाँ छ। संसारका कयौँ देशहरूमा 2 वर्ष 4 वर्षसम्म पानी पर्दैन, तर ती देशहरूले अन्तबाट माटो लगेर, अन्तबाट समुद्रबाट रिफाइन गरेर पानी ल्याएर आफ्नो देशको विकास गरेका छन्। विभिन्न देशहरूमा गएर घुमेर हेरेका साथीभाइहरूको त्यो अनुभव पनि होला। हामी कहाँ जे पनि हुने ठाउँहरू छ, राम्रो अन्न उत्पादन हुने ठाउँहरू छ, यति राम्रो धान फल्ने फाँटहरू छ। हामी कहाँ उच्च पहाडी भूभागहरूमा संसारमा एकदमै राम्रो बजार पाउने अनेकन खाले नगदे बालीहरू, फलफुलहरू हामी कहाँ उत्पादन हुन्छ। तर हाम्रो स्थिति किन यस्तो छ? यसको विश्लेषण राजनीतिक तहमा, एउटा उच्च नीति निर्माणको तहमा यसको विश्लेषण हुनुपर्छ र हामी त्यो गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनता स्वाभिमानी छ, स्वावलम्बी छ। बिहान 4 बजेदेखि उठेर राति 11 बजे 12 बजेसम्म श्रम गर्ने नेपाली जनसमुदाय छ। तर नेपाल गरिब छ, नेपाल अभावमा छ,
नेपाल पछाडि परेको छ। संसारकै गरिब देशहरू मध्येको हाम्रो एउटा देश हुन आइपुग्छ। उल्टोबाट गन्नुपर्छ हाम्रो विकासको गति। किन यस्तो भइरहेको छ? किनभने हामी कहाँ शासन प्रशासनको तौर तरिका केही न केही कमजोरी छ, केही न केही समस्या छ। त्यसकारण यो समस्यालाई समाधान गर्नको लागि एउटा नयाँ ढङ्गले पुरानो व्यवस्थाहरूमा चिरफार गर्दै रूपान्तरण गर्दै अगाडि जानुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र त्यो मान्यताको आधारमा हामी यो एउटा देशको समृद्धिको वातावरण तयार गर्नको लागि यो गठबन्धन निर्माण गरेका छौँ। हामीले तीनटा कुरा भनेका छौँ यो गठबन्धनमा। एउटा, हामी स्थिरता दिन्छौँ। दोस्रो, यो व्यवस्थाको रक्षा गर्छौँ। र तेस्रो, देशलाई एउटा समृद्धिको दिशामा लिएर जान्छौँ। यो आधारभूत तीनटा कार्यभार पुरा गर्नको लागि हामी आम जनसमुदायको बिचमा आज मतदानको प्रक्रियामा समावेश हुन र गठबन्धनका दलहरूलाई विजय गराउनको लागि अनुरोध गर्दै हामी हिँडिरहेका छौँ। हामीलाई विश्वास छ तपाईँहरू सबैले, मतदाताहरूले पार्टीका नेता कार्यकर्ता साथीहरूको सक्रियता र सहयोगमा आम मतदातासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहित 5 राजनीतिक दलहरूले मिलेर बनेको यो गठबन्धनलाई यहाँहरूले अनुमोदन गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीलाई यहाँहरूले जिताएर पठाएपछि हामी यहाँहरूलाई निराश हुन दिने छैनौँ। यहाँको विकास निर्माणको कामदेखि जनताको पक्षमा नीति निर्माणका कामहरूसम्म हामी सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछौँ। एउटा जनप्रतिनिधिको रूपमा हामीले नीति निर्माणका कामहरू गर्नुपर्छ। नीति निर्माण गर्दा जनतालाई केन्द्रमा राखेर, जनताका आवश्यकताहरूलाई केन्द्रमा राखेर, जनतासँग सम्बन्धित विषयहरूलाई केन्द्रमा, जनताको हितलाई केन्द्रमा राखेर हामी सदैव सोच्नेछौँ। र राम्रो नीति मात्रै बनाएर हुँदैन, राम्रो नीतिलाई कार्यान्वयन पनि गर्नुपर्छ राम्रोसँग। त्यसको लागि राम्रो संयन्त्रको जरुरत हुन्छ भन्ने कुरामा पनि हाम्रो ध्यान जानेछ। र असल सही नीति, जनपक्षीय नीति निर्माण गर्ने कुरामा निरन्तर हाम्रो जोड रहनेछ। म यो प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथसाथै यहाँको स्थानीय विकास निर्माणको कामहरूसँग सम्बन्धित कुराहरूमा हाम्रो ध्यान जानेछ। अब मन्थली एउटा नगर, राम्रो नगरको रूपमा विकास हुनुपर्छ। यो विकास पनि भइरहेको छ। यसको एउटा व्यवस्थित सहरीकरणको प्रक्रिया, ठाउँ ठाउँमा पार्कहरू भएको, खेल मैदानहरू भएको, विभिन्न प्रकारका अरू नगरीय सुविधाहरू उपलब्ध भएको एउटा नगरको रूपमा यसको विकास हुनुपर्छ। त्यसको लागि एउटा व्यवस्थित सहरी योजनाको आवश्यकता छ। र त्यो सहरी योजनाको लागि व्यवस्थित ढङ्गले प्रदेश सरकारबाट, केन्द्र सरकारबाट यहाँको बजेट, विकास निर्माणका कामहरूको लागि बजेटको आवश्यकता पर्छ। त्यो काम हामी गर्नेछौँ। यो कुराको प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर अन्य आवश्यकताहरूको, खानेपानीका आवश्यकताहरू, अलि राम्रो व्यवस्थित सडकका आवश्यकताहरू, पुल पुलेसाका आवश्यकताहरू हामीले अनुभूति गरेका छौँ। त्यो कुरालाई हामी पुरा गर्नेछौँ। यहाँ रहेको माझी लगायतको अल्पसङ्ख्यक समुदायको हितको लागि, विकासको लागि माझी उत्थानका कार्यक्रमहरू, अल्पसङ्ख्यक जातिहरूको उत्थानको कार्यक्रमहरू हामीले व्यवस्थित ढङ्गले ल्याउनु पर्नेछ। हामी त्यो कामको लागि प्रयत्न गर्नेछौँ। त्यसमा हामी लाग्नेछौँ। र समग्रमा यहाँको जनप्रतिनिधिहरू जो गठबन्धनको तर्फबाट, गठबन्धन दलका साथीहरूले यहाँ चुनाव जित्नु भएको छ, केन्द्रमा अथवा जिल्लामा गठबन्धन हुन नसक्दाखेरि पनि मन्थलीको यो वडा नम्बर 1 मा यहाँहरूले गठबन्धन गर्नुभएको छ। जसलाई पछ्याउँदै फेरि अहिले हामी त्यही ठाउँमा आइपुगेका छौँ। यहाँहरूको सल्लाह सुझाव सहयोगमा हामी यहाँको विकास निर्माणका कामहरू गर्नेछौँ। जितेर गइसकेपछि, माओवादीबाट जितेर गए पनि त्यो कङ्ग्रेस सहितको भोटले जितेर जान्छौँ हामी। कङ्ग्रेसको नेता जितेर गए पनि माओवादी सहितको भोटले जित्छौँ हामी। हामी सबै नेता कार्यकर्ताहरूलाई समान व्यवहार गर्नेछौँ। सबैसँग समदूरीको सम्बन्ध राख्नेछौँ। सबै साथीहरूको सल्लाह सुझाव अनुसार हामी काम गर्नेछौँ। यो प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरू सबैको सकारात्मक साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आगामी दिनमा मङ्सिरको 4 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेसका सभापति सङ्घका उम्मेदवार कान्छाराम तामाङलाई रुख चिन्हमा र प्रदेश सभाको खतर्फ
नेकपा माओवादी केन्द्रको म उम्मेदवार छु, हामीलाई यहाँहरूले अत्यधिक मतको साथ विजय गराउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। गत स्थानीय तहको निर्वाचनको नतिजा हेर्दा हामीले सहजै यो 1 नम्बर वडामा नेतृत्व गर्ने, लिड गर्ने सम्भावना त्यो प्रकारको ग्यारेन्टी देखिन्छ। त्यसको लागि यहाँहरू दृढतापूर्वक अगाडि बढ्न म यहाँ भएका सबै नेता कार्यकर्ता साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रामेछापको सङ्घमा र प्रदेशतर्फ हामीले करिब करिब विजय सुनिश्चित भएको भन्ने साथीहरूको भनाइ हामीले सुन्ने गर्छौँ। मङ्सिरको 4 गतेसम्ममा हामीले एउटा नतिजा यहाँबाट लिएर आउनेछौँ। अरू पार्टीका नेता साथीहरूसँग मैत्रीपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्नेछौँ। लोकतन्त्र हो, सबैको निर्वाचनमा उठ्ने अधिकार छ, उहाँहरूको अधिकारलाई हामी सम्मान गर्छौँ। तर यसपटक अरू उम्मेदवारहरूले खालि चुनाव लड्ने रहर मात्रै पुरा गर्नुहुन्छ भन्ने जस्तो देखिन्छ। चुनाव जित्ने गठबन्धनको उम्मेदवारहरूले हुन्छ भन्ने कुरा सुनिश्चित देखिन्छ। यही स्पिरिटलाई बोकेर यहाँहरू सबै नेता कार्यकर्ता साथीहरू फिल्डमा लाग्न म अनुरोध गर्न चाहन्छु। एउटाले अर्कालाई निसङ्कोच सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु र यो गठबन्धनको पक्षमा एउटा राजनीतिक औचित्य पुष्टि गर्दै तल तलसम्म, जनताको बिचसम्म, गाउँ गाउँसम्म गएर गठबन्धनको उम्मेदवारहरूलाई जिताउन पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई, दुवै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई, तरुण साथीहरूलाई, वैश्यका साथीहरूलाई, सबै जनवरी सङ्गठनको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र सकारात्मक सल्लाह सुझावको लागि म पत्रकार साथीहरू, शिक्षक साथीहरू, अन्य पेसा व्यवसायमा लागेका साथीहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र निरन्तर यहाँहरूसँग रहने बाचा गर्दै आजको यो कार्यक्रममा मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, लाल साथ।